नमस्कार साथीहरु, तपाईलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। आज नेप्सेमा 4.89 अंकको वृद्धि भएको छ, जुन चाहिँ 0.24% हो। नेप्सेको इन्ट्री हेर्दाखेरि सुरुमा फर्स्ट आवरमा नेप्सेले केही अलिकति प्यानिक गराए तापनि अब प्रॉफिट बुकिङ धेरै मात्रामा नेप्सेमा सुरुमा आयो, र त्यसपछि नेप्से फेरि माथि गयो र लास्ट आवरमा प्रॉफिट बुकिङ भइसकेपछि फेरि अपट्रेन्ड लियो र फेरि प्रॉफिट बुकिङ भयो। भनेपछि यो लास्ट आवर लास्टको हामीले आधा घन्टालाई हेर्दाखेरि 50% प्रॉफिट बुकिङ, 50% चाहिँ अनि बाई पोजिसन लिएको अवस्था देखिन्छ होइन। यसले चाहिँ नेप्सेलाई अलिकति नन डिसिजन बनाएको अवस्था चाहिँ देखिन्छ। आज भोलुमको कुरा गर्दाखेरि भोलुम 1 अरब 73 करोड आएको देखिन्छ, हिजोको भन्दा अलिकति भोलुम चाहिँ घटेको छ भने आज लगभग 86 वटा स्क्रिप्टले चाहिँ गेन गरेका छन् भने 87 वटा घटेका छन् र 6 वटा अनचेन्ज छ। अब हामी चार्टतिर लागेर कुरा गरौँ। त्योभन्दा पहिले यो साथीहरू यो डिस्क्लेमर राम्रोसँग पढिदिनु होला, सानो सर्टकटमा आज भिडियो बनाएको छु। अब हामीले यो चार्टलाई हेर्दाखेरि आजको चार्टलाई हेर्दाखेरि आज साउन 4 गते साथीहरू है, जुलाई 20 तदनुसार बुधबार। अब हामीले लामो समय आज चाहिँ हाम्रो लामो समयको जुन ट्रेन्ड लाइन थियो, बजारको जुन ट्रेन्ड लाइन थियो, बाटो थियो, त्यो चाहिँ आज ब्रेकआउट भएको छ। बजारले त्योदेखि माथि बजार निस्केको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो बजारको लागि एउटा राम्रो पोजिटिभ कुरा हुनसक्छ है। 2050 बजार यो लेभलमा चाहिँ आज यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर बजार माथि नै सस्टेन गर्न सकेको छ। 2050 माथि होइन, यो ट्रेन्ड लाइनदेखि माथि भनेपछि यो बजारमा एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ। र अर्को कुरो के छ भने साथीहरू, र मुभिङ एभरेज जुन यो 50 दिनको मुभिङ एभरेज छ है, नर्मली बजारमा कस्तो हुन्छ भन्दा यदि बजार 50 दिनको मुभिङ एभरेजदेखि माथि रहन्छ भने बजारमा अलिकति बुल मोमेन्टम छ भन्ने बुझिन्छ, भने त्यहाँदेखि तल रहिसकेपछि अलिकति बियर मोमेन्टम छ मिड टर्ममा भन्ने बुझिन्छ। र अहिले बजारमा चाहिँ धेरै लामो समयपछि लगभग हाम्रो 6-7 महिनापछि चाहिँ फेरि यो 50 डेजको मुभिङ एभरेज माथि सस्टेन हुन सकेको छ, यो पनि राम्रो पोइन्ट हो है। र पिभोट लेभलदेखि माथि नै सस्टेन गर्न सकेको त्यो पनि राम्रो हो। आरएसआई 50 माथि चाहिँ यो पनि पोजिटिभ कुरो हो। अहिले धेरै कुरोहरू मार्केटमा पोजिटिभ भइसकेको छ। अब यसको मतलब अब यहाँनिर हामीले यो अपट्रेन्डको लाइन र डाउन ट्रेन्डको लाइन हेर्छौँ हामीले, जुन है यो अपट्रेन्डको ट्रेन्ड लाइन हो, यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन हो, यो अपट्रेन्डको ट्रेन्ड लाइन हो। र हामीले हेर्दाखेरि आज साइमेट्रिकल ट्रायंगल प्याटर्नको पनि एक्ज्याक्टली ब्रेकआउट भएको छ है, एक्ज्याक्टली यसको पनि ब्रेकआउट भएको छ साइमेट्रिकल ट्रायंगल प्याटर्नको पनि। अब यो ट्रेन्ड लाइनको माथिको अहिले डाउन ट्रेन्ड लाइनको ब्रेकआउट हुनु भनेको साइमेट्रिकल ट्रायंगल प्याटर्नको ब्रेकआउट हुनु हो। अब योबाट पनि बजारमा एउटा राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ है साथीहरू है। अब त्यसपछि हामीले जुन हाम्रो मैले तपाईँलाई भनिरहेको थिएँ 50 डेजको मुभिङ एभरेजदेखि माथि बजार आज क्लोजिङमा सस्टेन गर्न सकेको छ, यहाँ हेर्न सक्नुहुन्छ होइन, माथि एकदम क्लियर कट क्यान्डल माथि सस्टेन गर्न सकेको छ। अब यो चाहिँ एउटा सप्लाई जोन हुनसक्छ साथीहरू है, मैले तपाईँलाई भनिरहेको छु जुन यो लाइन मैले ड्र गरेको छु 2050 लिएर 2141 चाहिँ एउटा सप्लाई जोन हुनसक्छ है। अब यो सप्लाई जोनबाट मार्केटले एउटा रिट्रेस गरे तापनि, मार्केटले रिट्रेस गरे तापनि यहाँनिर के हुन्छ भन्नुहुन्छ भने मार्केटले एउटा सानो करेक्सन लिने र त्यसपछि मार्केट के हुन्छ भन्नुहुन्छ भने यसरी यो प्याटर्नमा मार्केटले रिट्रेस गर्न सक्छ। मान्नुहोस् अब यो लेभलदेखि मार्केट, यो सप्लाई जोनदेखि मार्केट तल आउने हो भने पहिलो हाम्रो यो स्टप लस भनेको चाहिँ हाम्रो यो ट्रेन्ड लाइन हुनसक्छ है। यो ट्रेन्ड लाइनसम्म चाहिँ हामीले बिल्कुल प्यानिक हुनु हुँदैन, सेल गर्नु हुँदैन, ट्रेन्ड लाइनसम्म वेट गर्नु बुद्धिमानी हुन्छ है। अब ट्रेन्ड लाइनमा आएर पनि तपाईँले केही मात्रामा चाहिँ गर्न चाहनुहुन्छ भने स्टप लस गर्नुहोस् होइन, तर अझै पनि त्योभन्दा पनि बुद्धिमानी भनेको चाहिँ तपाईँ 1904 लेभलसम्म वेट गर्न सक्नुभयो भने बुद्धिमानी हुनसक्छ। र हामीले फाइनल स्टप लस गर्ने समय, स्टप लस गर्ने बिन्दु भनेको चाहिँ 1910 लेभल हुनसक्छ साथीहरू है। 1910 होल्ड गर्नु भनेको चाहिँ अहिले जित्नु नै हो भन्छु म चाहिँ होइन, तर यदि 1910 तलै आउँछ भने चाहिँ हामीले स्टप लस गर्नुपर्छ, किनभने मार्केट कुनै पनि ठाउँबाट माथि जान सक्छ। यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि पनि तपाईँको प्राइस सेक्सनबाट हेर्दाखेरि यहाँनिर सपोर्ट हुन जान्छ। यदि हामीले ट्रेन्ड लाइन ब्रेक भइसकेपछि पनि सेल गऱ्यौँ भने आखिरमा बजार बढेर गयो भने पनि हामीलाई लस हुने हुन्छ, त्यसकारण यो चाहिँ एकदम राम्रो पोइन्ट हुन जान्छ साथीहरू है। यही कुरो अब हामीले बाई गर्दाखेरि के गर्ने, बाई गर्ने कि अहिले सेल गर्ने त होइन भन्दाखेरि चाहिँ कस्तो छ भने क्लियर कट कुरो गर्दाखेरि चाहिँ हामीले अहिले सेल, मान्छेको आफ्नो आफ्नो एनालाइसिस हुन्छ, मेरो एनालाइसिस अनुसार चाहिँ साथीहरू
सेल गर्ने ठाउँमा बजार अहिले छँदै छैन तपाईले बजारलाई कसरी बुझ्नु भएको छ त्यो आफ्नो तपाईको आफ्नो बुझाइ हो तर मेरो बुझाइले के भन्छ भने सेल बिल्कुल नगर्नुस् सक्नुहुन्छ भने बाई गर्नुस् बाई गर्दै जानुस् अहिले पनि बजार बाईकै जोनमा छ है हुन त सप्लाई जोनमा भयो अब हुन त यो सप्लाई जोनको मैले कुरा गरे अहिले पनि बाई नै गर्ने हो त सप्लाई जोनमा पनि भन्दाखेरि बाई नै गर्ने हो साथीहरू है अब बाई गर्दाखेरि बाई अहिले किन बाई गर्ने हो भन्दा मानुस् अहिले तपाईले बाई गर्नुभयो बजार मा जुन खालको एउटा मोमेन्टम देखिएको छ बजारले लाई पनि ब्रेकआउट गर्ने पोसिबिलिटी राख्छ हैन अब यदि यनेरी हामीले के गर्ने भन्दा बजारले कसैलाई पनि पर्खिदैन हेर्नुस् है तपाईले एउटा राम्रो मोमेन्ट आउँछ भनेर पर्खिन भने राम्रो मोमेन्ट आउला या त नआउला हैन अब तपाईको रिस्क भनेको यदि यही सम्म छ रिवार्ड भनेको तपाईको म्याक्सिमम छ भने तपाईले धेरै वेट गर्न जरुरी नै छैन साथीहरु है अलिकति रिस्क गुमाउनु पनि सक्नु पर्छ हेर्नुस् मान्छेले यो लेभल देखि मान्छेले प्रॉफिट बुकिङ गर्न थाले हेर्नुस् यो क्यान्डल किन सानो बनिरहेछ हैन तपाईले आफूले बुझ्नु पर्छ मार्केट यहाँ किन साइडवेज गयो हैन किन साइडवेज गयो भन्दा बाई गर्नेले बाई गरिरहे थिए प्रॉफिट बुकिङ गर्नेले पनि प्रॉफिट बुकिङ गरिरहे थिए आखिरमा प्रॉफिट बुकिङ गर्ने फेल खाए नि खाएन नि त बाई गर्नेले जिते है अब यिनीहरूले बाई पनि किन कसरी गरिरहे थिए भन्दा उनीहरूको पनि मोटिभ त्यही थियो कि अब आयो भने यो ट्रेन लाइनमा स्टप लस गर्छु यहाँनिर स्टप लस गर्छु माथि मार्केटको जाने मोमेन्टम मैले भने जस्तै मेन्टालिटी उहाँहरूले पनि राखेका थिए नि त त्यही भएर उहाँहरूले पनि गेन गर्नुभयो त्यसकारण अहिले डराउनु हुँदैन अब बजारमा अब अलिकति यहाँदेखि अब बजारमै यस्तो होला साथीहरू हेर्नुहोस् है अब बजारले या त अझै केही दिन यसरी नै बढेर बजारले यसलाई यो सप्लाई जोनलाई पार गर्ला या त बजार यहाँदेखि रिट्रेस होला रिट्रेस हुँदाखेरि पनि बजार झर्ला बजार झर्दाखेरि केही अङ्कमा झर्न सक्छ यो ट्रेन लाइनसम्म पनि नआउने सम्भावना चाहिँ म देख्छु है जस्तै बजार यसरी आउँला यसरी आइसकेपछि तपाईँले बाई नै लिनुभयो अब भनेपछि दुई दिन बजार खस्ला दुईवटा क्यान्डलमा दुईवटा क्यान्डलमा खसिसकेपछि फेरि बजारमाथि जाने भनेको अझै तेजीले बजारमाथि जान सक्छ है ग्याप ओपन त्यति बेला हुने पोसिबिलिटी हुन्छ मार्केटमा हेर्दा अहिलेको हेर्दाखेरि भनेपछि हामीले अहिले चाहिँ सानो घाटा सहेर भए पनि हामीले अहिले पोजिसन बनाउँदै जानुपर्छ कन्फर्मेसन वेट गर्ने समय होइन अहिले हामीले स्टप लस चाहिँ साथमा राखेर चल्दाखेरि हामीले जित्छौँ जस्तो चाहिँ मलाई लाग्छ है साथीहरू है त्यो चाहिँ हो अब हामीले प्रॉफिट मैक्सिमाइजेशन रिस्क मिनिमाइजेशन होइन भन्ने प्रिन्सिपल पनि यसमा हामीले लाउँ अब त्यो एङ्गलबाट हेर्दाखेरि पनि अब यसमा प्रॉफिट धेरै अहिले देख्ने ठाउँ छ भने अब लस भनेको कम देख्ने ठाउँ छ होइन त्यसकारण लगानी गर्नुहोस् र अलिकति यो मैले भनेको बिन्दुलाई चाहिँ तपाईँले स्टप लसको ठाउँ राखेर तपाईँले लगानी गर्दै जानुहोस् र यहाँनिर अब जस्तै यहाँ अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भने बजार बढ्दाखेरि तपाईँले स्टप लस ट्रेलिङ स्टप लस राख्दै जानुहोस् बजार जति बढ्दै जान्छ बढेको बजारमा कहिले पनि सेल नगर्नुहोस् मेरो फाइदा टार्गेट राख्ने होइन मैले तपाईँ पहिलेको भिडियोमा पनि भनेको थिएँ बजारमा टार्गेट राखेर कहिले चल्ने होइन साथीहरू बजार अनुसार हामी चल्ने हो क्या अब बजार तपाईँको 600 माथि नै जाँदैन भने तपाईँले 1000 टार्गेट किन राख्नुहुन्छ होइन बजार जस्तो छ त्यो अनुसार हामी चल्ने हो टार्गेट राखेर कहिले चल्ने होइन ट्रेलिङ स्टप लस राखेर हामी चल्नुपर्छ बजार जहाँसम्म बढ्छ बढ्न दिने हो र बजारले जब बजार झर्न थाल्छ त्यति बेला आरएसआईको डाइभर्जेन्स हेर्नुहोस् प्राइस सेक्सनले लो ब्रेक गर्दै तल झर्न थालिसकेपछि तपाईँले बजारबाट एक्जिट गर्नुहोस् एक दुईवटा क्यान्डलमा एक्जिट गरि नहाल्नुहोस् होइन मेरो प्रिभियस भिडियोहरू हेर्नुहोस् त्यो स्ट्राटेजीहरू तपाईँले क्लियर कट स्ट्राटेजीहरू पाउन सक्नुहुन्छ होइन यही कुरो भन्दै अहिले चाहिँ बाई पोजिसन लिनु चाहिँ पछि नपर्नुहोस् मौद्रिक नीति अब भोलि आउँछ भनिन्छ मौद्रिक नीति होइन शुक्रबार भोलि बिहिबार आउने कुरा छ होइन शुक्रबारसम्म आउला भन्ने चाहिँ कुरो सुनेको छु मैले है अब मौद्रिक नीति मैले तपाईँलाई कस्तो आउँला भन्दा अहिले मलाई चाहिँ जहाँसम्म के लाग्छ भने मौद्रिक नीति नराम्रो आउँदैन मौद्रिक नीति या त राम्रै आउँछ या त तथस्थ आउँछ र दुइटै मौद्रिक नीति या त राम्रै आए पनि या त तथस्थै आए पनि बजारलाई माथि जानबाट मौद्रिक नीतिले रोक्न सक्दैन भनेपछि बजारमै इन्ट्री गर्नु ढिलो गर्नु हुँदैन है अब यो चाहिँ तपाईँलाई मैले एजुकेसनल पर्पजको लागि भनेको साथीहरू होइन तर बाई पोजिसन लिनुभन्दा अगाडि तपाईँले आफ्नो एनालाइसिस गर्नुहोस् होइन अब मेरो च्यानलमा प्रशस्तै भिडियोहरू छन् है अब मेरो प्रत्येक भिडियोहरू हेरिराख्नु भएको छ तपाईँले पहिलेदेखि भनेदेखि तपाईँले एकदम राम्रो विन गर्नुभएको छ मेरो दुई महिना अगाडिदेखि मैले तपाईँलाई भने के भनिरहेको थिएँ मेरो प्रत्येक भिडियो हेर्नुहोला साथीहरू मैले बोलेको कुरा सुन्नु होला मैले के भनिरहेको थिएँ अहिले बजार लगभग त्यस्तै त्यस्तै नै भइरहेछ मैले तपाईँलाई भनिरहेको थिएँ
buy position लिदै गर्नुस् exit पनि गर्दै गर्नुस् buy position लिदै गर्नुस् exit पनि गर्दै गर्नुस् है बजारमा टिकि राख्नुस् भनेको थिए टिक्ने बेला बजारमा आइरहेको थियो है अब 2200 देखि तल बजार गइसकेपछि चाहिँ कुनै पनि ठाउँबाट बजार बाउन्स ब्याक हुने बटम हुने प्रोबेबिलिटी छ भने भनेको थिए अपर्चुनिस्ट हुन सक्नु पर्छ बजारमा बजारमा यसरी बजार फुलिसकेपछि खान्छु भनेर बस्ने हैन के बजारमा एउटा कन्फर्मेसन आइसकेपछि मात्रै इन्ट्री गर्छु भन्नेले अलिकति ठुलै कुरा गुमाइसकेपछि मात्रै केही कुरा पाउने हुन्छ भने अपर्चुनिस्टहरूले चाहिँ पहिलेदेखि नै पाउने हुन्छ होइन अनि मैले के पनि भनेको थिएँ भने तपाईँहरूले अलिकति लस पनि बिहोर्दै गर्दै जानुहोस् तपाईँको जुन एउटा स्विङ आउँछ त्यो स्विङले तपाईँको लसको एकुमुलेटेड लसको धेरै गुणा प्रफिट तपाईँलाई दिनेछ होइन भनेर मैले धेरै कुरोहरू थियो त्यो भिडियोहरू सबै हेर्नु होला साथीहरू अब कुरो यही हो अब भिडियोको आजको समरी चाहिँ मैले जुन तपाईँलाई अघि प्राइस सेक्सन भने अहिले बाई सर्टकटमा भन्दाखेरि बजार सबै एङ्गलबाट पोजिटिभ भइसकेको छ है अब पिभटबाट माथि छ ट्रेन्ड लाइन लङ टर्मको ट्रेन्ड लाइन ब्रेक भयो त्यसपछि अहिले तपाईँको 50 डेजको मुभिङ एभरेजदेखि माथि गयो भने चाहिँ बजार पोजिटिभ छ होइन अब आज 8 दिनसम्म ग्रिन क्यान्डल बनेको छ अब आरएसआई हेर्दाखेरि आरएसआई अझै पनि बजार यसरी नै ग्रिन क्यान्डल बन्छ भन्ने चाहिँ देखिन्छ होइन आरएसआई अहिले पनि त्यस्तो एड्जस्ट हुने ठाउँमा ओभरसोल्ड एड्जस्ट हुने ठाउँमा पुगिसकेको छैन होइन अब यस्तै क्यान्डल बन्न थाल्छ र आरएसआई 80 माथि भयो भने अब बजारमा अलिकति एड्जस्ट हुन्छ कि भन्ने हुन्छ होइन त्यसकारण अहिले बाई पोजिसन लिनुहोस् है बाई पोजिसन लिनु डराउनु हुँदैन केही कुरोको वेट गर्नु हुँदैन है त्यो कुरो हो अब अहिले डिएमआईहरू पनि सबै पोजिटिभ छ साथीहरू है अब डिएमआई पनि माथि राम्रो भइसकेको छ अब मेगदी पनि तपाईँको मेगदी पनि पोजिटिभै छ है त्यसकारण बजार पोजिटिभ हुँदाखेरि इन्ट्री गर्न नजुकिनुहोस् आफ्नो स्टपलस भनेको चाहिँ मैले अघि भने जस्तै तरिकाले फर्स्ट स्टपलस भनेको यो ट्रेन्ड लाइनमा हुन्छ होइन यो ट्रेन्ड लाइन जुन ट्रेन्ड लाइन छ तपाईँको यसमा पनि सानो यसमा भरोसा गर्दै नगर्नुहोस् भन्छु म चाहिँ है सानो स्टपलस चाहिँ यसमा गर्न सक्नुहुन्छ गर्न चाहनुहुन्छ भने तपाईँको अलिक ठुलो फुल स्टपलस चाहिँ भनेको यसमा हुन्छ है यसमा हुन्छ है यसमा हुन्छ त्यो भन्दै आजको भिडियोबाट बिदा रहे साथीहरू भिडियोको साथमा रहनुभयो धेरै धेरै धन्यवाद